Hi, this is AMK and you're watching AMK's Dose. Welcome to 7th episode of Share Market Beginner to Pro. एपिसोड 6 मा हामीहरुले TMS अकाउन्ट भन्ने के हो र ब्रोकर भनेको के हो भन्ने कुराको बारेमा जानकारी लियौं र नजिकैको ब्रोकर अफिसहरु पत्ता लगाउने पनि काम गर्यौं। त्यसै भिडियोमा नै मैले TMS अकाउन्ट बनाउन सिकाउने छु भनेको थिएँ, तर भिडियो अलिक लामो भयो किनभने TMS अकाउन्ट बनाउँदा 20-25 मिनेट लाग्छ र यो भिडियो पनि एड गर्न थाल्यो भने त आधी घण्टाकै हुन्छ भिडियो, अनि आधी घण्टाकै भिडियो हेर्न त जसलाई पनि झ्याउ लागिहाल्छ। सो मैले चाहिँ भिडियोहरु पार्टमा टुक्रा बनाएर एपिसोड वाइज बनाएको थिएँ। त्यसैले आजको यो एपिसोडमा मैले ढिला नगरी हजुरहरुलाई घरैबाट नै आफ्नो मोबाइल अथवा कम्प्युटरहरु युज गरेर घरैबाट नै TMS अकाउन्टको लागि अनलाइन रेजिस्ट्रेसन गर्न सिकाउने छु। खासमा त TMS अकाउन्ट ब्रोकर अफिसमै गएर बनाउनु पर्ने हुन्छ, तर त्यसभन्दा अगाडि हामीहरुले उनीहरुको TMS सिस्टममा घरबाट नै अनलाइन रेजिस्ट्रेसन गरेको हुनुपर्छ। त्यही अनलाइन रेजिस्ट्रेसन गर्न अब म हजुरहरुलाई सिकाउँछु। सो आफ्नो साथमा नागरिकता लिएर बस्नु होला। त्यसैबाट पुरै डिटेल्सहरु हामीहरुले लेख्नु पर्ने हुन्छ। आफ्नो बैंकिङ इन्फर्मेसन, डिम्याट नम्बरहरु साथमा राख्नु होला। सो टाइम पास नगरौं, लेट्स बिगिन। यदि तपाईहरुले मोबाइल प्रयोग गर्नु भएको छ भने चाहिँ सिम्पल एउटा कुनै पनि ब्राउजर ओपन गर्न सक्नुहुन्छ। जस्तै यहाँ गुगलमा गएर मैले चाहिँ क्रोम ब्राउजर ओपन गर्छु, क्रोममा क्लिक गर्छु र सिम्पल तरिकाले हजुरहरुले यहाँ माथि 3 डट देखिन्छ हैन, 3 डटमा चाहिँ हजुरहरुले क्लिक गर्न सक्नुहुन्छ। 3 डटमा क्लिक गर्ने बित्तिकै अनि अलिकति तल गएर हजुरहरुले डेस्कटप साइट देख्न सक्नुहुन्छ। डेस्कटप साइटमा क्लिक गर्नु होला। डेस्कटप साइटमा क्लिक गर्ने बित्तिकै हजुरहरुको मोबाइलमा सेम कम्प्युटरको जस्तै इन्टरफेस बन्छ र यसबाट तपाईहरुलाई फर्म भर्न पनि सजिलो हुन्छ र सिम्पली तपाईले यहाँ माथि अब वेबसाइट टाइप गर्न सक्नुहुन्छ। वेबसाइट चाहिँ अब म भनिदिन्छु हजुरहरुलाई। सो म पनि एउटा ब्राउजर ओपन गर्छु मेरो कम्प्युटरमा। सो हामीहरु चाहिँ एउटा पहिला सुरु चाहिँ ब्रोकरलाई खोजौं है त, आफ्नो नजिकको ब्रोकर पत्ता लगाऊ। त्यसको लागि चाहिँ मसँग एउटा राम्रो वेबसाइट छ हैन, investopaper.com भन्ने वेबसाइट छ है। तपाईहरुले पनि आफ्नो मोबाइलमा लगइन गर्न सक्नुहुन्छ यो वेबसाइट लेखेर। सो investopaper.com मा चाहिँ हामीहरु सिम्पल यता सर्च अप्सन छ, सर्च अप्सन देखिन्छ। हजुरहरुले पनि मोबाइलबाट चलाउनु भएको छ भने चाहिँ यता सर्च अप्सनमा गएर तपाईहरुले चाहिँ यहाँ सिम्पल एउटा ब्रोकर लेख्नु होला, ब्रोकर, अनि सर्चमा क्लिक गरिदिनु होला यता। सो सर्चमा क्लिक गरिसकेपछि अलिकति तल स्क्रोल डाउन गर्नु होला। स्क्रोल डाउन गरेपछि हामीहरुसँग तल लिस्ट अफ लाइसेन्स्ड स्टक ब्रोकर्स इन नेपाल विथ TMS URL भन्ने छ, यसमा चाहिँ क्लिक गर्छु अब म। सो यसमा क्लिक गरिसकेपछि त्यो लिंकमा क्लिक गरिसकेपछि अलिकति तल स्क्रोल डाउन गरेपछि लिस्ट अफ लाइसेन्स्ड स्टक ब्रोकर्स इन नेपाल विथ TMS URL भनेको छ। हेर्नुस् धेरै छ ब्रोकर्सहरु, 1 देखि तपाईको उनीहरुको ब्रान्च अफिस सहित हैन टन्न छ। यहाँ तपाईको लगभग 59 सम्म छ है, 59 सम्म छ हो। यसमध्येबाट तपाईहरुको घरको नजिक अथवा तपाईलाई पाएक पर्ने कुन ब्रोकर छ त त्यसलाई हेर्नु होला। जस्तै तपाई जमल काठमाडौँमा हुनुहुन्छ भने सानी सेक्युरिटीज कम्पनी लिमिटेड भन्ने छ हैन, शहीद चोक नारायण घरको लागि यो छ, फेरि यसकै ब्रान्च रहेछ यो। सो यस्तै तपाईको नजिक कुन छ त्यो हेर्नु होला। र मेरो लागि चाहिँ म चाहिँ मेरो घर बुटोलमा हो। बुटोलको लागि चाहिँ मैले बुटोलका लागि चाहिँ यो लिन्च स्टक मार्केट लिमिटेड भन्ने मिलनचोक बुटोल भेटाइसकेको छु, यो लिन्च स्टक मार्केट। र यसको हामीहरुलाई चाहिने चाहिँ अनलाइन ट्रेडिङ लिंक, अनलाइन ट्रेडिङ वेबसाइट जुन चाहिँ अब यसको यही तल लेखेको हुन्छ। हेर्नुस् है कति छ यो, लिन्च स्टक मार्केट लिमिटेड मिलनचोक बुटोलको 41 छ है, 41 भन्ने सम्झिनु पर्यो। अब अलिकति तल स्क्रोल गर्दै जानुभयो भने चाहिँ तल चाहिँ ब्रोकर TMS लगइन URL भनेको छ। हाम्रो चाहिँ कति थियो, 41 थियो हैन। 41 भनेपछि म अझै तल जान्छु ल मैले 41 भेटाइसकेको छु ल। र मेरो लागि चाहिँ यो लिंक, म चाहिँ अब यो लिंकमा क्लिक गरेर मेरो अनलाइन रेजिस्ट्रेसन गर्छु TMS अकाउन्टको लागि, ब्रोकर अफिसको लागि। म यो लिंकमा क्लिक गर्छु, TMS 41 nepctms.com.np छ, लिन्च स्टक मार्केट भन्ने ल। म चाहिँ अब यसमा क्लिक गर्छु डाइरेक्टली। यही लिंकलाई कपी गरेर अन्त गरेर तपाईले पेस्ट गरेर नि गर्न सक्नुहुन्छ, नत्र सिधै यसमा क्लिक गरिदिनुहुन्छ, यही हो लिंक। सो लिंकमा क्लिक गर्ने बित्तिकै TMS 41 nepctms.com.np को एउटा लगइन इन्टरफेस आउँछ। हजुरहरुले पनि मोबाइलमा डेस्कटप मोडमा चलाउनु होला है। यो वेबसाइट चाहिँ डेस्कटप मोडमा चलाउन एकदम आनन्द आउँछ डेस्कटप साइटमा गएर। यसमा चाहिँ अब हामीहरु चाहिँ न्यू रेजिस्ट्रेसन भन्ने छ तल, न्यू रेजिस्ट्रेसन अनलाइन ट्रेडिङ अकाउन्ट ओपनिङ भनेको छ। यसमा क्लिक गर्छौं अब हामीहरु, यो तलतिर देखाएको छ हैन, हो यसमा क्लिक गर्छौं।
सो त्यसमा क्लिक गर्ने बित्तिकै हामीहरूको लागि जेनरल डिटेल्स भनेर चाहिँ रिफर बाई, यदि रिफर कसैले रिफर गरेको छ भने उहाँको क्लाइन्ट कोड राख्न सकिन्छ, त्यो नभए पनि हुन्छ। सो तल चाहिँ क्लाइन्ट टाइपमा हामीहरू यो ड्रप डाउन बटनमा क्लिक गर्ने बित्तिकै हामीहरू तल चाहिँ अब कर्पोरेटको लागि हो भने कर्पोरेट गर्नु होला, नत्र इन्डिभिजुअलमा क्लिक गर्दा नि हुन्छ, इन्डिभिजुअल क्लिक गर्नु होला। यदि हजुरले आफ्नो पर्सनलको लागि बनाउँदै हुन्छ, पर्सनल एकाउन्ट बनाउँदै हुन्छ भने चाहिँ इन्डिभिजुअलमा क्लिक गर्नु होला। सो मेम्बर ब्रान्च भनेको छ, सिलेक्ट मेम्बर ब्रान्च भनेको छ। यहाँ चाहिँ मैले बुटोल है त, मेरो घर बुटोल हो, त्यही भएर मैले चाहिँ बुटोल क्लिक गर्छु। सो मोबाइल नम्बर पनि दिनु होला। मोबाइल नम्बर पनि दिइसकेपछि अझै तल स्क्रोल गर्दै गएपछि तपाईँलाई प्यान नम्बर सोध्छ, प्यान नम्बर दिए पनि हुन्छ, नदिए नि हुन्छ, केही भएन। सो प्यान नम्बर पछि तल इमेल मागेको छ हामीसँग, इमेल आइडी चाहिँ जेन्युन इमेल आइडी दिनु होला, जसको तपाईँलाई आइडी र पासवर्ड थाहा छ। मेरो सेयरको लागि जुन इमेल एकाउन्ट दिनुभएको थियो त्यही नै दिनु होला राम्रोसँग है त। सो इमेल एकाउन्ट दिइसकेपछि इमेल एकाउन्ट राख्दा हुन्छ राम्रोसँग है। म पनि मेरो इमेल एकाउन्ट राखिदिन्छु, यो चाहिँ मेरो यत्तिकै तपाईँहरूलाई देखाउनको लागि लेखेको हो। सो नेक्स्ट, यति गरिसकेपछि नेक्स्टमा क्लिक गरेर फेरि अर्को इन्डिभिजुअल डिटेल्स भनेको छ, यहाँ इन्डिभिजुअल डिटेल्समा आउँछ हामीहरू फर्स्ट नेम सोधेको छ, ल फर्स्ट नेम लेखिदिनु यसमा चाहिँ। सो फर्स्ट नेम, त्यसपछि मिडल नेम सोधेको छ, मिडल नेम पर्दैन, लास्ट नेम चाहिँ राख्नुपर्ने हुन्छ। सो जेन्डर भनेको छ, जेन्डर लेख्नु होला। डेट अफ बर्थ सोधेको छ, डेट अफ बर्थ तपाईँको डेट अनुसार राखिदिनु होला। अलिकति तल स्क्रोल गरिसकेपछि फेरि फादर्स नेम पनि सोधेको छ, फादर्स नेम पनि राखिदिनु होला। सो मदर्स नेम पनि दिनु होला है। मदर्स नेम पनि दिइसकेपछि फेरि ग्रान्डफादर नेम पनि दिनु होला। र त्यसै गरी इज एन आर्यन भनेर सोधेको छ। इज एन आर्यन भनेको तपाईँ नन रेसिडेन्ट नेपाली हो, विदेशमा हुनुहुन्छ भनेको छ, यो चाहिँ नो भनिदिँदा हुन्छ यदि तपाईँ नेपालमै हुनुहुन्छ भने। इज माइनर भनेको चाहिँ यदि के तपाईँ बच्चा बच्ची हो तपाईँले, अथवा तपाईँले कुनै बच्चा बच्चीको खाता खोल्दै हुनुहुन्छ भने चाहिँ अब यस गरिदिनु होला, यदि छैन भने चाहिँ नो गर्दा हुन्छ। र यदि तपाईँ बच्चा बच्ची हो भने चाहिँ माइनरमै यस गर्नुपर्छ है, किनभने हजुरको प्यारेन्ट्सले चलाउनु पर्ने हुन्छ यो एकाउन्ट। सो नेसनलिटी सोधेको छ फेरि, नेसनलिटी। सो नेसनलिटीमा चाहिँ नेपाल आफै आइसकेको छ। सिटिजनसिप नम्बर दिनु होला, यहाँ हजुरहरूले सिटिजनसिप नम्बर दिनुपर्ने हुन्छ। त्यस्तै सेलेक्ट सर्टिफिकेट इस्युड प्लेस भनेको छ, सिटिजनसिप कहाँबाट निस्केको थियो त हजुरको होइन, अब त्यही अनुसार दिनु होला है, आफ्नो जहाँबाट हो। मैले भनिसकेको थिएँ हजुरलाई सुरुमै नागरिकता साइडमा राखेर नागरिकता अगाडि राखेर बनाउनु होला। र त्यसै गरी मैले चाहिँ सिटिजनसिप इस्यु डेट भनेको छ, सिटिजनसिप इस्यु डेट कति हो त है, त्यही अनुसार तपाईँहरूले लगाउन सक्नुहुन्छ यहाँ सिटिजनसिप इस्यु डेट कहिले बनाएको होइन, अब यो तपाईँले त्यही अनुसार लेख्दै जानु होला। सो म्यारिसियल स्ट्याटस भनेको सोधेको छ, विवाहित हो कि अनविवाहित भनेको छ, अविवाहित भनेको छ। सो अनम्यारिड लेखिदिनु होला, म्यारिड छ भने चाहिँ म्यारिड लेख्नु होला होइन, अब त्यही अनुसार गर्न सकिन्छ। सो सेलेक्ट एन अकुपेसन, अकुपेसन के छ हजुरको भनेको चाहिँ स्टुडेन्ट हो भने स्टुडेन्ट लेखिदिनु, बिजनेस पर्सन हो भने बिजनेस पर्सन लेखिदिनु। सरी तत्काललाई चाहिँ म स्टुडेन्ट लेखेँ। बिजनेस टाइप सोधेको छ, ल यो चाहिँ सक्यो, छोडिदिनुहोस्, केही न केही भयो। यो डेजिग्नेसन, सेलेक्ट डेजिग्नेसन भनेको छ, डेजिग्नेसन भनेको तपाईँ के हो त, तपाईँको प्रोफेसन के हो त, ल होइन, इम्प्लोइ लेखिदिनु होला। अब सामान्य अब हजुर जे हो त्यही लेखिदिनु होला है त। फेरि यहाँ नर्स हो भने नर्स लेखिदिनु, प्रिन्सिपल हो भने प्रिन्सिपल, अफिसर हो भने अफिसर, टिचर हो भने टिचर होइन। सो कन्ट्याक्ट नम्बरमा आएको छ फेरि होइन, कन्ट्याक्ट नम्बर पनि दिन सकिन्छ राम्रै तरिकाले। अर्गनाइजेसन नेम सोधेको छ, अर्गनाइजेसन नेमहरू दिए नि हुन्छ, नदिए नि हुन्छ। इम्प्लोइ आइडी सोधेको छ होइन। सिलेक्ट फाइनेन्सियल डिटेल भनेको छ, अप टु 5 लाख कतिको कारोबार गर्नुहुन्छ हजुरले भनेर सोधेको छ। सो हामीहरूले चाहिँ सिम्पल यति लेख्दिउँ होइन, धेरै लेख्न पर्दैन। इन्भल्भ इन इन्भेस्टमेन्ट कम्पनी भनेको छ, यस छ भने यस लेखिदिनु। यदि तपाईँ इन्भेस्टमेन्ट कम्पनीमा इन्भल्भ हुनुहुन्छ भने चाहिँ यस लेख्न सक्नुहुन्छ, यदि हुनुहुन्न भने चाहिँ नो लेख्न सक्नुहुन्छ, केही भएन यो चाहिँ। सो म चाहिँ नो लेखेँ। त्यसपछि अब हामी नेक्स्ट गरौँ। र नेक्स्ट गरिसकेपछि एड्रेस डिटेल्स आउँछ, एड्रेस डिटेल्स, एड्रेस टाइप पर्मानेन्ट कि टेम्पोरेरी। सो पर्मानेन्टमा क्लिक गरौँ पहिला सुरु है। सो पर्मानेन्टमा क्लिक गरिसकेपछि सेलेक्ट कन्ट्री भनेको छ, ल ठिक छ, त्यो नेपाल अटोमेटिकली सिलेक्ट भइसकेको छ। स्टेट सोधेको छ, स्टेट चाहिँ प्रोभिन्स नम्बर 5 हो मेरो होइन। सेलेक्ट डिस्ट्रिक्ट भनेको छ, डिस्ट्रिक्ट चाहिँ ओके अर्घाखाँची डिस्ट्रिक्ट। म्युनिसिपालिटी भनेको छ, म्युनिसिपालिटी चाहिँ लपाडी भनेको छ। वार्ड नम्बर 2 सेलेक्ट स्टिल टोल भनेको छ, पाली लेखिदिन्छु म।
ओके, यति लेखिसकेपछि हामीहरू फेरि नेक्स्ट गरौँ। नेक्स्ट गरिसकेपछि ब्याङ्क डिटेल्स सोधेको छ है। ल, ब्याङ्क डिटेल्समा चाहिँ सेलेक्ट एन एकाउन्ट भनेको छ हैन। कुन ब्याङ्कमा तपाईँको एकाउन्ट छ त यहाँ हेर्न सक्नुहुन्छ नेपालको ब्याङ्कहरूको लिस्टहरू दिएको छ है। सो आफ्नो जुन ब्याङ्कमा एकाउन्ट छ त्यसैमा क्लिक गर्नु होला है। ल, एभरेस्ट ब्याङ्क लिमिटेड अब आफ्नो जुनमा छ त्यही नै क्लिक गर्नु। ब्रान्च चाहिँ कहाँनिरको ब्रान्च हो त? ल मेरो लागि चाहिँ बुटवल ब्रान्चमा सर्च गर्छु है त। बुटवलको ब्रान्च कहाँनिर छ? बुटवल ब्रान्च। सो बुटवल ब्रान्च चाहिँ यहाँनिर छ है। बुटवल ब्रान्चमा क्लिक गर्छु। सिलेक्टेड टाइप भनेको छ हैन, सिम्पल सेभिङ एकाउन्ट हो है, सेभिङ एकाउन्ट। सो एकाउन्ट नम्बर दिन सक्नुहुन्छ है तपाईँहरूलाई चाहिँ। यसमा चाहिँ आफ्नो एकाउन्ट नम्बर दिनु होला। र एकाउन्ट नम्बर दिइसकेपछि फेरि नेक्स्टमा जाउँ हामीहरू है। नेक्स्टमा जाउँ। सो नेक्स्टमा गइसकेपछि अब चाहिँ हामीहरूको डिपोजिटरी डिटेल्स भर्नुपर्ने हुन्छ। डिपोजिटरी डिटेल्समा चाहिँ बेनिफिसियरी ओनर आइडेन्टिटी नम्बर BOID नम्बर भन्ने हुन्छ नि, हो त्यो BOID नम्बर राख्नु होला है। तपाईँहरूले BOID नम्बर राखिसकेपछि तपाईँलाई डिम्याट एकाउन्ट बनाउँदाखेरि दियो होला BOID है। त्यो चाहिँ तपाईँको मेरो सेयर एकाउन्टको एपमा पनि हुन्छ, त्यसमा लगइन गरेर हेर्न सक्नुहुन्छ। डिम्याट नम्बर पनि भन्छ यसलाई। सो यति लेखिसकेपछि फेरि नेक्स्ट गरौँ है। सो मनी लन्ड्रिङ प्रिभेन्सन भनेको छ है। तपाईँलाई अब यहाँ केही कुरा सोधेको छ। आर यु पोलिटिसियन अर हाई ऱ्याङ्किङ अफिसियल? तपाईँ एकदम ठुलो मान्छे हो कि होइन, यताउति राजनीतिमा हुनुहुन्छ कि नै भनेको छ। यसमा चाहिँ अब म नो गरिदिन्छु। आर यु रिलेटेड टु अ पोलिटिसियन अर हाई ऱ्याङ्किङ अफिसियल भनेपछि फेरि त्यही सोधेको छ। नो। डु यु हेभ अ बेनिफिसियरी भनेको छ। अब नो गरिदिउँ है त्यो सबै कुरा। सो हेभ यु बिन कन्भिक्टेड अफ फेलोनी इन द पास्ट भनेको चाहिँ छोडिदिने। यो सबै नो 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 गर्न सक्नुहुन्छ हजुरहरूले पनि। सो यति गरिसकेपछि फेरि नेक्स्टमा जाउँ। अब चाहिँ यहाँ डकुमेन्ट्स अपलोड गर्न भनेको छ। सो सिटिजनसिप सर्टिफिकेट भनेको छ। तपाईँले आफ्नै नर्मल्ली राम्रो मोबाइलको पछाडि क्यामेराबाट चाहिँ नागरिकताको फोटो क्लिक गरेर होइन, अगाडि पछाडिको एट्याच गरेर है एउटै फोटोमा त्यो एड गर्न मिल्छ नि त होइन, एडिटरबाट। आजभोलि सिम्पल फोटो एडिटरबाट पनि सकिन्छ। सो दुईटै अगाडि पछाडिको फोटोलाई राखेर होइन, मर्ज गरेर राखेर चाहिँ तपाईँहरूले यसलाई अपलोड गरिदिन सक्नुहुन्छ। र यदि अनि तल चाहिँ फोटो अपलोड गर्न भनेको छ। फोटो अपलोड गर्न भनेको छ। फोटोमा चाहिँ अब सिम्पल एउटा तपाईँको पासपोर्ट साइजको फोटो घरमै छ भने चाहिँ त्यही फोटोलाई फेरि एकचोटि मोबाइलले क्लिक गरेर त्यसलाई त्यही करप्ट गरेर पासपोर्ट साइजको बनाएर चाहिँ अपलोड गर्नु होला है। सो यति गरिसकेपछि फेरि नेक्स्ट गरौँ है। अब चाहिँ युजर एग्रिमेन्ट भनेको छ। युजर एग्रिमेन्टमा चाहिँ अब यहाँ तपाईँको धितोपत्र बोर्डको के कुराहरू छ, सम्झौताहरू के सर्तहरू छ, सबै पढ्नु होला राम्रोसँग है। अनि यति पढिसकेपछि तपाईँहरू चाहिँ तल गएर स्क्रोल डाउन गर्दै तल जानुहोस् र तल गएर सबमिट एप्लिकेसनमा क्लिक गर्न सक्नुहुन्छ है। म चाहिँ अहिले यहाँ क्लिक गरिनँ किनभने मसँग अलरेडी यो ट्रेडिङ एकाउन्ट छ। त्यसैले चाहिँ यदि तपाईँहरूले चाहिँ यसमा चाहिँ अब राम्रोसँग सबै डिटेल भरेर तपाईँहरूले चाहिँ सबमिट एप्लिकेसन गर्न सक्नुहुन्छ। ओके, यति फर्म भरिसकेपछि अब हजुरले आफ्नो नागरिकताको फोटोकपी र दुईवटा पासपोर्ट साइजको फोटो लिएर अब भर्खरै हामीहरूले जुन ब्रोकर अफिसको वेबसाइटमा अनलाइन रेजिस्टर गर्यौँ त्यही ब्रोकर अफिस नै भिजिट गर्नुपर्ने हुन्छ। यो डकुमेन्ट्सहरू साथमा लिएर गएर त्यो ब्रोकर अफिसमा गएर फेरि एकचोटि म्यानुअली नै फर्म भर्नुपर्ने हुन्छ। र म्यानुअली फर्म भरिसकेपछि हजुरले दिएको इमेल एड्रेसमा तपाईँको एक हप्तापछि इमेल आउनेछ र त्यो इमेलमा तपाईँहरूलाई तपाईँको आइडी, युजर नेम र TMS सिस्टमको युजर नेम र पासवर्ड दिएको हुन्छ। आइसकेपछि एकचोटि रिसेट गर्नु होला, आफ्नो पासवर्डहरू फेरि राख्नु होला। सो त्यसपछि म तपाईँहरूलाई फेरि TMS सिस्टम चलाउन सिकाउनेछु र हामीहरू दोस्रो बजारको कारोबार गर्न पनि सिक्नेछौँ आगामी एपिसोडहरूमा। सो त्यतिन्जेलको लागि Have a good time, stay safe, सब्सक्राइब गर्न नभुल्नु होला, लाइक कमेन्टहरू गर्नु होला, केही कुराहरू छ भने चाहिँ कमेन्टमा सोध्नु होला, म रिप्लाई अवश्य दिनेछु। सो आजको लागि यति नै। See you in next episode. Have a good time. Bye.